Hello, my dear students. Good morning and namaste. I'd like to welcome you all in my chemistry class. And as you know, today here we are present to start the course of class 12. So, my dear students, first of all, we have to know what we have to study under the chemistry. As you know, it is the lecture of chemistry, and as I have already told, welcome in my chemistry class. And as you know, it is the first lecture of your class 12, so it is most important to know what we have to study under class 12. क्लास 12 को आज को पहिलो लेक्चर हो, फर्स्ट भिडियो हो, जो क्लास 11 बाट क्लास 12 मा आज इन्ट्री गर्नुभयो त्यो विद्यार्थीहरू जो 12 क्लास पढ्न चाहिराख्नु भएको छ, पढ्नु पर्छ जसलाई, त्यस्तो विद्यार्थीहरूको लागि यो आज पहिलो लेक्चर हो। त्यसैले सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, व्हाट वी हैव टु स्टडी अंडर द केमिस्ट्री। केमिस्ट्रीमा के पढ्नु पर्यो त क्लास 12 मा, क्लास 11 मा के पढ्नु पर्यो त्यो हामीले पढिसक्यो है, र क्लास 12 मा अब के पढ्नु पर्यो पहिले त्यो बुझ्छौं, त्यसपछि हामी कोर्सलाई स्टार्ट गर्छौं। आज नै स्टार्ट गर्छौं। सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने केमिस्ट्रीमा तपाईलाई 18 वटा युनिट पढ्नुपर्छ। कक्षा 12 मा केमिस्ट्रीको अन्तर्गतमा कतिवटा युनिट पढ्नुपर्छ? 18 वटा, जसमध्ये युनिट 1 टु युनिट 7 यो फिजिकल केमिस्ट्री को अन्तर्गतमा आइहाल्छ। फिजिकल केमिस्ट्री यो कुरा पहिले बुझ्नु जरुरी छ। हामीले आफ्नो टार्गेटलाई फिक्स गर्ने हो, कहाँबाट कति पढ्ने अनि कति मार्क उठाउन सक्छौ त। हाम्रो पहिलो चाहिँ टार्गेट फिक्स हुनु पर्यो, हाम्रो गोल फिक्स हुनु पर्यो, र त्यस अन्तर्गत हामी के गर्छौं, रोल प्ले गर्छौं र त्यो टार्गेटलाई अचिभ गर्छौं, निश्चित गर्छौं। कक्षा 11 मा जस्तै गरेको थियो 12 मा पनि हामी गर्छौं। ढुक्क भएर बस्नुस्, तर मेहनत गर्नुपर्छ, सिस्टमेटिकली भिडियोलाई वाच गर्नुपर्छ। क्लासरुमको क्लास हैन यो भिडियो मार्फतले गइरहेछ। त्यसैले मलाई लाग्दैन कि तपाईलाई अप्ठ्यारो हुन्छ, म यही बुझाउने प्रयास गर्छु। समस्या हुन्छ भने सम्पर्क गर्नु होला, मेसेन्जर छ अथवा हामी क्याम्पसको लिंक थ्रु हामीले के गर्छौं त आफ्नो समस्याले समाधान गर्छौं। माय डियर स्टुडेन्ट्स, अंडर द केमिस्ट्री यू हैव टू स्टडी यूनिट 1 टू यूनिट 7 अंडर द फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्री को अंतर्गत अब यहाँ 18 वटा युनिट जुन मैले भने कक्षा 12 मा फेरि भनिरहेको छु, 1 देखि 18 वटा युनिट पढ्नुपर्छ, जसमध्ये 1 देखि 7 जुन छ त्यो फिजिकल केमिस्ट्री हो। 1 देखि 7 अहिले नाम पनि भनिदिउ होला। त्यसपछि युनिट 8 देखि 17 के छ त अर्ग्यानिक केमिस्ट्री छ। अर्ग्यानिक केमिस्ट्री पढ्नु पर्यो, किनकि यो पहिलो लेक्चर हो, यो बुझ्नु जरुरी छ। हामीले पहिले अर्ग्यानिक केमिस्ट्री पढ्नु पर्यो युनिट 8 देखि युनिट 7 सम्म, र एउटै युनिट छ युनिट 18 जो हामी के को अन्तर्गतमा पढ्छौं त इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्री को अन्तर्गतमा पढ्नुपर्छ है। पहिले हामी 18 वटा युनिट जुन छ त्यसलाई क्लासिफाई गरिदियो 3 वटामा है, फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक केमिस्ट्री को अन्तर्गतमा हामीले त्यसलाई के गर्यो त डिभाइड गरिदियो। युनिट 1 देखि युनिट 7 फिजिकल केमिस्ट्री, युनिट 8 देखि 17 अर्ग्यानिक केमिस्ट्री लामो छ, युनिट 18 भनेको इनअर्ग्यानिक केमिस्ट्री हो। अर्थात इनअर्ग्यानिक केमिस्ट्री लास्टमा छ र हामीले एउटै युनिट पढ्नुपर्छ। अब यो युनिटहरुको नाम के हो त पहिलो युनिटको नाम हो केमिकल बन्डिङ एन्ड शेप अफ द मलिक्युल्स। पहिलो युनिट जुन आज हामी सुरु गर्छौं, फर्स्ट भिडियो दैट इज अन द युनिट नम्बर 1 केमिकल बन्डिङ एन्ड शेप अफ द मलिक्युल्स। टुडे we will start that unit and the name of the unit is chemical bonding and shape of the molecules। पहिलो युनिट को नाम हो, मैले अहिले युनिटहरुको नाम भनिरहेको छु।
दोस्रो युनिटको नाम हो के त भोलुमेट्रिक एनालाइसिस अथवा एसिडिमेट्री एन्ड अल्कालिमेट्री। दोस्रो युनिटको नाम हो भोलुमेट्रिक एनालाइसिस। तपाईले सिलेबसमा पनि तपाईसँग होला किताब अथवा सिलेबस होला, त्यसमा पनि तपाईले पढ्न सक्नुहुन्छ। तर म एकचोटि म तपाईलाई नाम भनिदिन्छु, हल्का तपाईलाई के हुन्छ रिल्याक्स महसुस हुन्छ। भोलुमेट्रिक एनालाइसिस। तेस्रो युनिटको नाम हो आयोनिक इक्विलिब्रियम। यसमा 1 देखि 7 सम्ममा फर्स्ट युनिटको नाम केमिकल बन्डिङ, दोस्रो युनिटको नाम हो भोलुमेट्रिक एनालाइसिस, तेस्रो युनिटको नाम हो आयोनिक इक्विलिब्रियम, चौथो युनिटको नाम हो इलेक्ट्रोकेमिस्ट्री, पाँचौं युनिटको नाम हो इनर्जेटिक्स अफ केमिकल रिएक्शंस एन्ड छैठौं युनिटको नाम हो तपाईको थर्मोडायनामिक्स, केमिकल थर्मोडायनामिक्स र सेभेन्थ युनिटको नाम हो केमिकल काइनेटिक्स। यो युनिटहरु जुन छ 1 देखि 7 त्यो सबै के हो त फिजिकल केमिस्ट्रीको अन्तर्गतमा पर्नुपर्छ। अर्थात् हामी त्यसमा न्युमेरिकल सोल्भ गर्छौं। बढी भन्दा बढी न्युमेरिकल हामीले पढ्नु पर्यो कक्षा 12 मा। कक्षा 11 मा दुईटा युनिटमा मात्रै पढ्यो, युनिट नम्बर 2 र युनिट नम्बर 3 मा थोरै थोरै थियो त्यसमा पनि। तर कक्षा 12 भनेको के हुन्छ त युनिट 1 देखि 7 भनेको फिजिकल केमिस्ट्री हो, जसमध्ये युनिट 2 देखि जुन 7 छ त्यसमा हामी के गर्छौं त न्युमेरिकल पढ्नु पर्यो। न्युमेरिकल सबैमा न्युमेरिकल छ र त्यो नै तपाईलाई के गर्छ, तपाईको जुन मार्क फाइनल एक्जामिनेसन आउँछ त्यो डिसाइड यो युनिटहरुले गर्छ। त्यसैले हाम्रो केमिस्ट्री 12 क्लासको केमिस्ट्री 11 भन्दा अलिकति के गर्छ त अलिकति हामीलाई मेहनत बढी गर्नु पर्यो त्यसमा 12 कक्षाको लागि है। 12 कक्षामा केमिस्ट्रीको लागि अलिकति मेहनत बढाउनु पर्यो, त्यो बुझ्नुस् तपाई है। अब यो भयो तपाईको न्युमेरिकल पढ्नु पर्ने युनिट कुन कुन हो त 2 देखि 7। अर्थात् पहिलो युनिट समाप्त गरिसकेपछि दोस्रो युनिटदेखि नै हाम्रो न्युमेरिकल प्रब्लम सोल्भ गर्नको लागि हामी तयार हुनु पर्यो र हामी सोल्भ गर्छौं, सिक्छौं, मजाले सिक्छौं, चिन्ता लिनु पर्दैन। दोस्रो अब युनिट 8 देखि 17 त्यो सबै अर्ग्यानिक केमिस्ट्रीको अन्तर्गतमा आउँछ। अब अर्ग्यानिक केमिस्ट्रीमा पनि अब सबैको नाम भन्नु त नाम भन्नु अप्ठ्यारो छैन, किनकि तपाईले 11 कक्षामा फंक्सनल ग्रुप पढ्नु भएको थियो। त्यो फंक्सनल ग्रुपले यहाँ च्याप्टर बनाइदियो है, त्यही गरेको छ, अर्को केही गरेको छैन। अल्कोहोल्स च्याप्टर बनिहाल्यो। युनिट नम्बर 10 मा होला सर, अहिले म भन्दिन्छु सिस्टमेटिकली। युनिट नम्बर 8 मा एरोमेटिक हाइड्रोकार्बन जुन हामीले क्लासिफाई गर्दाखेरि 11 कक्षामा अर्ग्यानिक कम्पाउन्ड्सको क्लासिफिकेसन गर्दाखेरि एरोमेटिक हाइड्रोकार्बन हामी छोडिदिएका थियौं। अल्केन, अल्किन, अल्काइन त पढ्यौं, तर एरोमेटिक हाइड्रोकार्बन छुटिहाल्यो। त्यो एरोमेटिक कार्बन यहाँबाट सुरु हुन्छ। युनिट 8 देखि एरोमेटिक हाइड्रोकार्बन जसको नाम हो बेन्जिन, युनिट नम्बर 8 मा पढ्नु पर्यो। युनिट नम्बर 9 मा तपाईको आइहाल्छ अल्काइल हैलाइड एन्ड एराइल हैलाइड। हेर्नु सबभन्दा पहिले हैलाइड्स एज द फंक्शनल ग्रुप पढेको थियो, त्यसलाई युनिट बनाइदियो यहाँ। युनिट नम्बर 9 अल्काइल हैलाइड एन्ड एराइल हैलाइड त हामी त्यहाँ पढ्छौं त, डेफिनेसनहरु हामी सबै बुझ्छौं, टेन्सन लिनु छैन। युनिट नम्बर 10 मा हामी गइहाल्छौं अल्कोहोल्स एन्ड फिनोल्स। युनिट नम्बर 11 मा इथर मा गइहाल्छौं, एलिफेटिक इथर एन्ड एरोमेटिक इथर, जसमा एनिसोल पढ्नु पर्छ। इथर पछि गइहाल्छौं हामी इथर पहिले छ, त्यसपछि अल्कोहोल्स एन्ड फिनोल्स छ। त्यसपछि हामी के गर्छौं त पढ्छौं कार्बोनिल कम्पाउन्ड्स, अल्डिहाइड्स एन्ड कीटोन्स है। कति युनिट भइहाल्यो तपाईको? युनिट नम्बर 8 भइहाल्यो बेन्जिन, युनिट नम्बर 9 भयो अल्काइल हैलाइड एराइल हैलाइड, युनिट नम्बर 10 भयो इथर, युनिट नम्बर 11 भयो अल्कोहोल्स एन्ड फिनोल्स। नेक्स्ट भयो तपाईको युनिट नम्बर 12 अल्काइल हैलाइड एन्ड एराइल हैलाइड, युनिट नम्बर 13 भइहाल्यो तपाईको कार्बोक्सिलिक एसिड, त्यसमा डेरिभेटिभहरु छ। त्यसपछि युनिट नम्बर 15 छ नाइट्रो कम्पाउन्ड्सहरु छ, त्यसपछि एमाइन्स छ, त्यसपछि मलिक्युल्स अफ लाइफ छ, त्यसपछि केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्ड छ। त यति युनिट 17 सम्ममा आइहाल्छ र लास्ट युनिट जुन छ त्यो इनअर्ग्यानिक, त्यो के हो त हेभी मेटल हो। हेभी मेटल त्यसको नाम मेटल्सहरुको बारेमा पढ्छ। त यो हो तपाईलाई इन्ट्रोडक्सनमा। आजको पहिलो भिडियोमा हामी हल्का इन्ट्रोडक्सनको बारेमा चर्चा गर्यो, के पढ्नु पर्छ। नाउ लेट अस स्टार्ट युनिट नम्बर 1। यहाँबाट हामी सुरु गर्छौं।
मार्कहरु तपाईलाई थाहै छ 75 मार्क हामीले हल गर्नु पर्यो र क्वेशनको मोडेल के हुन्छ त सेम हुन्छ 11 जस्तै छ भेरी सर्ट क्वेशन 15 वटा सोल्भ गर्नु पर्यो 2 मार्कको हुन्छ 30 मार्क उठाउँछ त्यहाँबाट 22 वटा क्वेशन सोधेको हुन्छ 15 वटा सोल्भ गर्नु पर्यो सर्ट क्वेशनमा तपाईको ग्रुप बी जसको नाम हो सर्ट क्वेशन त्यसमा 7 वटा सोधेको हुन्छ 5 टा सोल्भ गर्नु पर्यो र एउटा क्वेशनको मार्क कति हुन्छ त 5 मार्क 25 मार्क त्यहाँबाट उठाउँछ र ग्रुप नम्बर सी जसको नाम हो लङ क्वेशन जसमा 4 वटा क्वेशन सोधेको हुन्छ एन्ड यु हैव टु सोल्भ ओन्ली 2 क्वेशन एन्ड इच क्वेशन क्यारीज 10 marks and totally we get the 20 marks from the group C and hence group A plus group B plus group C we can achieve 75 marks out of 75. So let us start how to achieve the target and for that let's start the unit number 1 and the name of the unit number 1 is chemical bonding and shape of molecules हाम्रो युनिट नंबर 1 को नाम यो हो है अब जस्तै कि हाम्रो यो क्लास 12 भोलिदेखि अर्थात् 17 गतेदेखि सुरु हुन गइरहेछ त्यसैले जुन प्यारा विद्यार्थीहरू छ 11 कक्षाका त्यो सबै विद्यार्थीले पहिले घण्टीदेखि पहिले भिडियोदेखि पढ्दै गर्नु सिस्टमेटिकली है किनकि अब हामीले दशैंसम्म भिडियोबाट नै पढ्नुपर्छ क्लासको मैले सुरु हुनेवाला छैन र हामीले 12 क्लास त पढ्नै पर्यो त क्लास 12 पढ्नै पर्छ त हामी किन लेट गर्ने हामी भिडियोको मार्फतले के गर्छौं पढ्छौं र मलाई विश्वास तपाईं बुझ्नुहुन्छ 100% बुझ्नुहुन्छ अब यतिलाई भनेर अब सुरु गर्छु केमिकल बन्डिङ and shape of the molecules तपाईलाई म यो क्लियर गरिदिन्छु यहाँ कि यो युनिट 3 क्रेडिट आवरको 3 क्रेडिट आवर 3 आवरको कोर्स छ त मनमा होला 3 घण्टाको कोर्स पढिसकेपछि हामी मार्क कति उठाउँछौं त हामी मार्क उठाउँछौं कहिले त यो च्याप्टरबाट 2 मार्क निश्चित तपाईको हातमा जब क्वेशन दिन्छ फाइनल एक्जामिनेसन को त 1 नम्बरको क्वेशन यो युनिटबाट रहन्छ त्यो ढुक्क भइहालोस् पहिलो क्वेशन यो युनिटबाट रहन्छ र यो क्वेशनलाई हामी हल गरिसकेपछि हामी कति मार्क उठाइहाल्छौं 2 मार्क उठाइहाल्छौं र त भन्नुहुन्छ कि युनिट 1 बाट 2 मार्क त युनिट पनि त सानो छ 3 क्रेडिट आवरको छ मात्रै त्यसैले सानो युनिट छ हामी 1 देखि 2 दिनमा यसलाई सकाइहाल्छौं त्यसैले राम्रोसँग ध्यान दिनु होला र हामी 2 मार्कलाई टार्गेट गरेर पढ्छौं र मजाले हल हुन्छ सजिलो छ ध्यान दिनु होला अब केमिकल बन्डिङ मैले यो भनिदिएँ कि केमिकल बन्डिङबाट कति मार्क आउँछ 2 मार्क उठाउनुहुन्छ 2 मार्क अब रह्यो कि के पढ्नु पर्यो यसमा व्हाट आर द सिलेबस अन्डर द युनिट 1 मा हामीले के पढ्नु पर्यो त युनिट 1 मा हामीले पढ्नु पर्छ हाइब्रिडाइजेसन यो पढ्नु पर्यो एन्ड concept of sigma and pi bond यो युनिटमा पहिलो नम्बरमा हामीले यो पढ्नु पर्यो हाइब्रिडाइजेसन एन्ड कन्सेप्ट अफ सिग्मा एन्ड पाई bonds my dear students in the class 11 we had also discussed in class 11 hybridization in the short form we had discussed hybridization and sigma and pi bonds but here we have to study in detail to obtain 2 marks hybridization and concept of sigma and pi bonds त्यसपछि पढ्नु पर्यो हामीले एउटा नयाँ आयो तपाईहरुले भेस्पर थ्योरी यो थ्योरी पढ्नु पर्यो VSEPR सर्ट फर्ममा लेखिदिएको मैले लङ फर्म भन्छु तपाईलाई यो डिटेल पनि भन्छु यसको फुल फर्म जब यसलाई सुरु गर्छु तत्काल सुन्न मन लागिहाल्यो भने सुनिहाल्नुस् V भनेको भ्यालेन्स S भनेको सेल E भनेको इलेक्ट्रोन P भनेको पेयर R भनेको रिपल्सन त भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी यसको नाम फुल फर्म डिटेल गर्छु थाकिनु पर्दैन र त्यसपछि छ हामीलाई मोलिकुलर
ज्योमेट्री अथवा सेप अफ फ्लोइङ मोलिकुल्स on this SEPR मोडेल। यसको अनुसार यहाँ केही मोलिकुल्सहरू छ, यसलाई हामी सिलेबसबाट निकाल्छौँ। जस्तै BF3 होला, CH4 होला, H2O होला, NH3 छ। त्यो मोलिकुल्सहरूको हामी मोलिकुलर ज्योमेट्री निकाल्न सिक्छौँ। मोलिकुलर ज्योमेट्रीको सेप एन्ड स्ट्रक्चर हामी पत्ता लगाउँछौँ। त यो तीनटा कुरालाई हामी टार्गेट गरेर पढ्छौँ। यो च्याप्टर समाप्त भइहाल्छ। त ल अब हामी सुरु गरिहालौँ। त कहाँबाट? त हाम्रो पहिलो भइहाल्छ हाइब्रिडाइजेसन एन्ड कन्सेप्ट अफ सिग्मा एन्ड पाई बन्ड है। हाम्रो सुरु भइहाल्यो हाइब्रिडाइजेसन, कन्सेप्ट अफ सिग्मा एन्ड पाई बन्ड। यो पढ्नु पर्यो। रेडी हुनुहुन्छ तपाईहरु पढ्नको लागि? ओके, hybridization. Understands, before going to know about the hybridization, first of all we have to know about the concept of sigma and pi bonds. In my opinion, before going to know what is hybridization, what are the modes of hybridization in the given molecules, first of all we are going to know about the sigma and pi bonds. Why it is necessary? Because in hybridization, when we have to deal the hybridization, when we have to draw the molecular geometry, then we must have to know the concept of sigma and pi bonds. Where sigma bond is formed, where pi bond is formed, that must have to know. So we are going to know about the sigma and pi bond first, then we will discuss hybridization. Okay, what is sigma and pi bonds? So before going to know sigma and pi bonds, first of all we have to remember about the covalent bond. Covalent bond, as you know, covalent bond. सिग्मा र पाई बन्ड मैले के तपाईलाई भने कि हाइब्रिडाइजेसन त हामी पढ्छौँ नै, च्याप्टरको 9 मा छ, हेडलाइन छ हाइब्रिडाइजेसन। तर हाइब्रिडाइजेसनलाई बुझ्नु भन्दा अगाडि हामी के बुझ्छौँ त? सिग्मा र पाई बन्ड भनेको के हो, के डिफरेन्स छ, कसरी बन्छ सिग्मा बन्ड, कुन कन्डिसनमा सिग्मा बन्छ, कुन कन्डिसनमा पाई बन्ड बन्छ, हामी बुझ्छौँ। तर यसलाई पनि बुझ्नको लागि हामी रिमेम्बर गर्छौँ पहिले कोभ्यालेन्ट बन्डलाई, जुन तपाईले 11 कक्षामा पढिसक्नु भएको छ। कोभ्यालेन्ट बन्ड, व्हाट इज कोभ्यालेन्ट बन्ड? याद गर्नु त तपाईहरु, कोभ्यालेन्ट बन्ड भनेको के हो? याद छ तपाईहरुलाई? याद के छ भने कोभ्यालेन्ट बन्ड इज दैट बन्ड which is formed by the mutual sharing of the electrons between the electronegative elements. थाहा छ तपाईहरुलाई कि दुईटा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स को बीचमा अथवा नन मेटल्स र नन मेटल को बीचमा म्युचुअल शेयरिङ को कारणले जुन बन्ड बन्छ, that bond is called covalent bond. जस्तै तपाईहरुलाई ध्यानमा होला हाइड्रोजन मोलिकुल्स को लागि यसरी गर्नु भयो म्युचुअल शेयरिङ, हामी हाइड्रोजन बन्ड यसरी कोभ्यालेन्ट बन्ड बनाएको थियो। So covalent bond भनेको के हो? So that is formed due to the mutual sharing of electron between non-metals and non-metals, electronegative elements and electronegative elements. That is called covalent bond. And as you know, covalent bond is represented by a dash. So like के डिनोट गर्छ? dash ले गर्छ। त्यतिकै हामी पढेका थियौ न, अरु पढेको थियो क्लासिफिकेसन अफ कोभ्यालेन्ट बन्ड। त अन द बेसिस अफ त्यहाँ पढेका थियो, यो पढेको कुराहरु अहिले रिपिट गरिरहेको छ, रिमाइन्ड गरिरहेको छ तपाईलाई। कोभ्यालेन्ट बन्ड भनेको थाहा भयो भएन तपाईलाई? जस्तै H र Cl को बीचमा यसरी शेयरिङ गरेको थियो, 7 वटा भ्यालेन्स इलेक्ट्रोन छ क्लोरिनको, 2 2 4 2 6 1 7 यसरी शेयरिङ गर्यो, H र Cl यसरी भयो। यो कोभ्यालेन्ट बन्ड हो, यो कोभ्यालेन्ट बन्ड हो, कोभ्यालेन्ट बन्ड। धेरै गरेको थियो हामीले H2O को लागि गरेको थियो, यसरी अक्सिजनमा 6 वटा छ भ्यालेन्स इलेक्ट्रोन, यसरी गरेर हैन, यसरी शेयरिङ गराइदियो, वाटर बन्न गयो, HOH यसरी धेरै पढेका थियौँ। त्यही पढ्ने बेलामा हामी कोभ्यालेन्ट बन्ड्सको टाइप पनि पढेका थियौँ। याद गर्नुस्, कोभ्यालेन्ट बन्ड दुई प्रकारका हुन्छन्, हामी पढेका थियौँ। के को आधारमा? त अन द बेसिस अफ पोलारिटी
on the basis of polarity covalent bond is of two types, non-polar and polar. Non-polar and polar हामी पढेको थियो covalent bonds के को आधारमा त on the basis of polarity covalent bond कति प्रकारको हुन्छ is of two types है कुन त एउटा पढेको थियो हामी नन पोलर अर्को पढेका थियौँ हामी पोलर तपाईले रिपिट गरिरा रिमाइन्ड गरिरा कुनै हतार छैन हामी सुरुवातै गरेको अहिले धेरै लामो जानु छ है यहाँ नि सर पढेकै छ कति पढेको कुरालाई पढाउनु हैन जरुरी छ तपाईलाई नत्र कन्फ्युजन भयो भने सुरुदेखि कन्फ्युज भयो भने अप्ठ्यारो भइहाल्छ च्याप्टर यो हैन कि अब क्लास सुरु भइसकेपछि फेरि क्लास सुरु हुन्छ त सरले फेरि पढाउनुहुन्छ दिमागबाट यो हटाउनु होला रिपिट गर्नुपर्छ गरौँला तर यो तपाईको लागि के हुन्छ भने अहिले नै तपाई तयार भइहाल्नु दसैँ दिवालीसम्ममा हामी लगभग फिजिकल केमिस्ट्रीलाई तयार गरिहाल्छौँ राम्रो छ नि फाइदा हुन्छ नि त्यसलाई ध्यानमा राखेर मेहनत गर्नु होला नन पोलर भनेको जब होमो एटम्सको बीचमा बन्छ सेम एटमको बीचमा बन्छ त्यो कोभ्यालेन्ट बन्डलाई नन पोलर भन्छ जब हेटेरो एटम्सको बीचमा जस्तै H र Cl दुईटा डिफरेन्ट एटम्सहरु हुन् त्यो डिफरेन्ट एटम्सको बीचमा जुन कोभ्यालेन्ट बन्ड बन्छ त्यो कोभ्यालेन्ट बन्डलाई हामी के भन्छ पोलर त्यसलाई के भन्छ पोलर कोभ्यालेन्ट बन्ड किन पोलारिटी हुन्छ त्यो पनि भनेको थिए त ड्यू टु हायर द पोलारिटी इन द मोलिक्युल इज ड्यू टु द हायर इलेक्ट्रोनेगेटिभिटी अफ क्लोरीन in comparison to that of hydrogen, so it carries partially negative and hydrogen carries partially positive. Polarity create हुन्छ किन जब हेटेरो एटम्स हुन्छ हेटेरो एटम्सको बीचमा जुन कोभ्यालेन्ट बन्ड बन्छ त्यसलाई पोलर कोभ्यालेन्ट बन्ड भन्छ हेटेरो एटम्स भनेको के हो डिफरेन्ट एटम्स हो त डिफरेन्ट एटम्सको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिफरेन्ट हुन्छ त डिफरेन्ट इलेक्ट्रोनेगेटिभिटी भयो भने त साझा गरेको इलेक्ट्रोनलाई के गर्छ एउटाले के गर्छ आफूतिर तानिहाल्छ त अर्कोले के गर्छ घुमाएको जस्तो भइहाल्छ त्यसैको कारणले यहाँ चार्ज डेभलप भइहाल्छ जो मोर इलेक्ट्रोनेगेटिभ छ त्यसमा डेल्टा माइनस जो लेस इलेक्ट्रोनेगेटिभ छ त्यसमा डेल्टा प्लस यसरी गरेर यो भयो पोलर यो भयो नन पोलर यो मैले जस्ट रिपिट गरिदिएको कक्षा 11 को कुरालाई यहाँ ल्याउनु पर्यो जरुरी छ यो अब आयो ठीक छ सर अन द बेसिस अफ पोलारिटी अब अर्को तरिकाले पनि यसलाई बाँटेको छ के को आधारमा त अन द बेसिस of overlapping of atomic orbital on the basis of overlapping of atomic orbitals covalent bond is of कति प्रकारका two types हेर्नुस् थाहा हुनु पर्यो नि कुन आधारमा सर एउटा त 11 मा पढाउनु भयो कि कोभ्यालेन्ट